संविधानाला गिरनारची घटना मोहम्मद चश्मा होती। आज हम इस गाना लग रहे थे गीत को शिक्षक जोगन दीमा तुकी जोगन दीमा तुकी रण्य चैना बंदाइना पखिरीमा घास काट्न जाने चैना बंदाइना मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई जस्तै माया चाहिन्छ गाजरदेखि राम्रै लाग्छ लाउने बानी छैन मेरो लाउने बानी छैन गोठा मेरा हातमा दाउने बानी छैन मेरो दाउने बानी छैन जोगन्तीमा पशुकी बानी छैन भन्दैमा पखिरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई जस्तै माया चाहिन्छ गाडी गाउन नजाने नि टुक्क बस्न आउँछ मलाई टुक्क बस्न आउँछ मरुभूमि र सिंहनामा कम्मर बस्न आउँछ मलाई कम्मर बस्न आउँछ जोगन्तीमा बटुकी बानी छैन भन्दैमा पखिरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई जस्तै माया चाहिन्छ मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई जस्तै